नमस्ते एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री सुशील पोखरेलज्यू, उहाँ युवा उद्यमी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, ग्रुप चेयरम्यान हुनुहुन्छ सुस्मित ग्रुपको। सुशीलजी नमस्ते। नमस्ते, वेलकम टु द सो। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? सबै राम्रो छ। सुशीलजी, अब तपाईँले त एउटा कर्पोरेट सेक्टरमा एउटा आइकोनिक व्यक्तित्व हुनुहुन्छ, धेरै ठाउँमा थाहा हुनुभएको छ। आई जस्ट वान्ट टु नो, पहिला तपाईँ कहाँबाट सुरु गर्नुभयो, तपाईँको बर्न एन्ड बर्थ, तपाईँको शिक्षा दीक्षा के प्रकाश पाउनु? एक्चुली मेरो जन्मथलो चाहिँ दोलखा हो, दोलखा जिल्लाको मालु गाविस। त्यसपछि मैले 5 कक्षासम्म मालुमै पढेँ, अनि 6 कक्षाबाट सिन्धुली गएँ, अनि एसएलसी मैले सिन्धुलीबाट गरेँ, गौमती स्कुलबाट, सिन्धुली माटी बजारबाट। त्यसपछि प्लस टू पढ्नलाई काठमाडौँमा एसएलसी फर्स्ट डिभिजन आएपछि डक्टर बन्ने सपनाका साथ काठमाडौँ आइयो, अनि डेरावाला जिन्दगी, काठमाडौँमा धेरै दुःख सङ्घर्षहरू गऱ्यो। फर्स्ट डिभिजन आउने बित्तिकै डक्टर अथवा इन्जिनियर बन्नुपर्छ भन्ने हाम्रो जुन सोच थियो सामाजिक रूपमा, त्यसैलाई मूर्त रूप लिनलाई अगाडि बढिया थियो। अनफर्चुनेटली 6 महिनापछि कलेज ड्रप आउट गऱ्यो, सकिएन पढ्नलाई। अनि त्यसपछि चाहिँ म हेटौँडा फर्केँ, त्यहाँ चाहिँ बुवाहरू त्यहीँ बसिरहनु भएको थियो, अनि प्लस टू त्यहाँबाट सिद्धाएँ, अनि बास्टर्स पनि मकनपुर बहुमुखी क्याम्पसबाट गरेँ, मास्टर्स डिग्री पनि हामीले त्यहीँबाट एमबिएस पनि त्यहीँ सिद्धाएँ। हजुर, अब यहाँ जुन खाले भन्नुभयो त्यो जुन अहिले जुन जुन लेभलमा हुनुहुन्छ, जुन सक्सेसमा हुनुहुन्छ, यसको लागि त त्यो त्यति कठिन वार्म अप त तपाईँले गर्नै परिन्थ्यो। यु नो द्याट गेम खेल्नुभन्दा अगाडि धेरै प्र्याक्टिस त गर्नै पर्छ, होइन? हजुर। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको सुरुवात दिनको चाहिँ पहिलो काम कुन कामबाट तपाईँले चाहिँ आफूलाई चाहिँ केही पैसा कमाउनु भयो, कहाँबाट सुरु गर्नु तपाईँले? ठ्याक्कै अहिले तपाईँको प्रोग्राम कर्पोरेट आइकन र पैसासँग सम्बन्धित कुरा हुने भए भएर, मैले पहिलो काम चाहिँ मकवानपुरमा, मकवानपुर बहुमुखी क्याम्पसमा कलेजमा पढ्दाखेरि सरहरूले बोलाएर कक्षामा, जुन कक्षामा हामी पढ्थ्यौँ कलेजको क्लासरुममा, त्यहाँनिर डेस्क बेन्च सप्लाई गर्नको लागि चाहिँ यस्तो काम छ, तिमी गर्न सक्छौ भनेर कलेजको प्रिन्सिपलले बोलाएर भन्नुभयो। अनि त्यो मेरो लागि जीवनको सबैभन्दा ठुलो कुरा, टर्निङ पोइन्ट थियो, जुन चाहिँ 65,000 रुपियाँको काम थियो, जबकि मसँग त्यो डेस्क बेन्च बनाउन सक्ने न सिप थियो, न कला थियो, अथवा अन्य कुनै पनि माध्यम थिएन। अनि उहाँले त्यस्तो भनिसकेपछि किन नसक्नु सर, म सक्छु नि त भने, किनभने उहाँलाई मेरो निड थाहा थियो पहिला नै, अनि हामी रेगुलर इन टचमा भइरहेको हुन्थ्यौँ, सरहरूसँग कुरा गरिरहेको हुन्थ्यौँ। त्यो चाहिँ त्यो बेलामा मैले 65,000 काम गर्दाखेरि 50,000 रुपियाँ चाहिँ मेरो कस्टमा अरू कोही मान्छेलाई, फर्निचर बनाउने मान्छेलाई हामीले दिएँ, मैले दिएँ, अनि बाँकी रहेको 15,000 रुपियाँ चाहिँ मेरो जीवनको पहिलो कमाइ हो। हजुर, निश्चय पनि निकै ठुलो, त्यही बेलामा यहाँले फड्को मार्नु भएको रहेछ, लङ रनको चाहिँ तपाईँको एउटा प्लेयर हुनुहुँदो रहेछ सुशीलजी। यो जुन सुरुको दिनमा यहाँले जुन भन्नुभयो, र यहाँको जुन मैले सिभी पनि हेरिरहेको थिएँ, यहाँ चाहिँ मिडियामा हुनुहुन्थ्यो, यहाँले एफएममा काम गर्नुभयो, र पछि एफएमका टावरहरू, एफएमका इक्विपमेन्टहरूको लागि पनि एकदम इस्टाब्लिस नाम हुनुभयो, होइन? तपाईँको यो जर्नी, यो जुन हाम्रो टिभी रेडियो जर्नीको जुन यात्रा थियो नि, त्यसको बारेमा के भन्नुहोस् न? त्यसपछि त्यो 15,000 रुपियाँले के गर्यो भनेदेखि, त्यो पनि रेडियोसँग जोडिन्छ। त्यसपछि त्यसले चाहिँ पैसा कमाउन सकिँदो रहेछ, तर मिहिनेत गर्नुपर्दो रहेछ भन्ने सिकायो। त्यसपछि ल्याङ्ग्वेज र कम्प्युटर सिक्ने एकदमै ठुलो रहर थियो, अनि कम्प्युटर इन्स्टिट्युटमा गएँ, अनि त्यसपछि कम्प्युटरमा सिक्नलाई पनि फेरि पैसा चाहियो। अनि मैले चाहिँ मैले ट्रेडलाई चाहिँ मैले के भने, म कम्प्युटर सिक्छु तर त्यसको बापतमा तपाईँको कम्प्युटर इन्स्टिट्युट सफा गरिदिन्छु, तपाईँ रेडी हुनुहुन्छ भनेर मैले कम्प्युटरको जो ट्रेनर हुनुहुन्थ्यो उहाँलाई भने। त्यहाँ त्यो दिन चाहिँ मलाई के थाहा भयो भने, यदि मैले मेरो स्किललाई ट्रेड गर्न सक्दो रहेछु भने मसँग अरू पनि त स्किल होला नि त, जसलाई म व्यापार गर्न सक्छु र त्यहाँबाट पैसा कमाउन सक्दो रहेछु भन्ने कुरा मलाई आफैमाथि कन्फिडेन्स भएको दिन हो। त्यसपछि उहाँले हुन्छ होला कम्प्युटर सिक भनेर कम्प्युटर सिक्ने अवसर दिनुभयो, अनि मैले त्यसको बापतमा उहाँलाई इन रिटर्न्स मैले आफ्नो स्किललाई ट्रेड गरेँ र सफा गरेँ। सँगै ल्याङ्ग्वेज इन्स्टिच्युट थियो, अनि त्यो पैसा बाँकी रहेको पैसाले म ल्याङ्ग्वेज सिक्न पाएँ। लगभग 6 महिना जति त्यसरी सिकिसकेपछि कम्प्युटर ल्याङ्ग्वेज दुइटैमा तयार भइसकेपछि म आफै किन गर्न सक्दिनँ भन्ने चाहिँ सोच आयो, र त्यसपछि कम्प्युटर ल्याङ्ग्वेज सिकेको 6 महिनापछि त्यसको लगभग 200 मिटर दूरीमा जानी नजानी मैले अर्को एउटा ल्याङ्ग्वेज इन्स्टिट्युट सुरु गरेँ, एटोडामै, र म त्यहाँ चाहिँ एज अ ल्याङ्ग्वेज इन्स्ट्रक्टरको रूपमा काम गरेँ। त्यो यति धेरै सफल भयो, कहिले काहीँ चाहिँ सही समयमा हात हालेको हुनुपर्छ, त्यही भएर हो, म आफै त्यत्रो ट्यालेन्ट भएर हो जस्तो लाग्दैन, तर मैले राइट टाइममा राइट कुरा स्टार्ट गरेँ जस्तो लाग्छ। त्यसपछि त्यो अत्याधिक रूपमा सफल भयो, अनि भ्याली बाहिरको पहिलो रेडियो स्टेसन, कमर्सियल रेडियो स्टेसन एटोडामा सुरु भइरहेको थियो, त्यो चाहिँ मनकामना एफएम। अनि त्यो रेडियो स्टेसन चाहिँ बजेपछि रेडियोमा सुन्दाखेरि चाहिँ त्यो एउटा फिलिङ्स जुन हुन्छ, स्कुलमा जहिले वक्तित्व कलाहरूमा भाग लिने, हाजिर जवाफहरूमा भाग लिने, त्यो जहिले पनि अगाडि फ्रन्ट पेजमा कसरी आउन सकिन्छ भन्ने रहर थियो। त्यसपछि छेउको टेप पसलमा, क्यासेट पसलमा गएर आफ्नो भोइस चाहिँ रेडियोमा रेकर्ड गर्नको लागि रेकर्ड गर्न लगाएँ,
अनि त्यसपछि उहाँले रेकर्ड गरिदिनुभयो त्यसको लागि 75 रुपैयाँ लिनुभएको थियो मलाई अहिले पनि याद छ अनि त्यो लगेर मैले मनकामना एफएमको सरहरूलाई उहाँहरूलाई छोडेँ 6 महिनापछि मेरो पाला आयो उहाँहरूले बोलाउनु भयो र फर्स्ट टाइम मैले रेडियोमा बोल्ने मौका पाएँ कति यहाँले काम गर्नु रेडियोमा चाहिँ लगभग 2.5 वर्ष काम गरेँ त्यो रेडियो अनि फाइनली अब जुन सुस्मित ग्रुप सुस्मित इन्टरनेसनल सुस्मित इनर्जी धेरै एरियामा यहाँ जोडिनु भएको छ होइन अनि यसको चाहिँ तपाईँले कहिले सुरुवात गर्नुभयो त्यसपछि त्यो रेडियोमा काम गरेपछि जहाँ पनि त्यो उद्यमशीलता चाहिँ अहिले भर्खर यो शब्द चाहिँ भर्खर हामी भन्दैछौँ थाहा पाएको हो त्यतिखेर मैले यसलाई उद्यमशीलता चाहिँ भन्दिनँ तर जानी नजानी आफ्नै केही गर्नुपर्छ भन्ने सोचले सधैँभरि पछाडिबाट ब्याक अफ द माइन्ड सपोर्ट गरिरहेको थियो त्यसपछि रेडियोमा काम गर्दै जाँदाखेरि चाहिँ किन रेडियोमा काम गर्ने यत्रो स्टार्डम भइसक्यो यति सबै मानिसहरूले चिनिसक्नु आफ्नै रेडियो खोल्दा के हुन्छ त्यसपछि रेडियो खोल्नलाई लाग्यो लगभग 25 जम्मा गरेर अर्को एउटा रेडियो स्टेसन 8 FM हामीले तयार गऱ्यौँ आज पनि त्यो रेडियो स्टेसन सञ्चालनमा छ मेरो साथी पनि त्यसमा लागिरहनु भएको थियो अनि 8 FM गरिसकेपछि फेरि के भयो भने अब रेडियो पनि गरेँ एउटा रेडियो अब सयौँ रेडियो कसरी गर्न सकिन्छ त त्यो स्ट्राटेजीका साथ चाहिँ केही समयपछि 2063 सालमा त्यो हेटौँडाबाट फेरि ब्याक टु काठमाडौँ एउटा डेराको जिन्दगी सुरु भयो एउटा स्टार्डम सबै सफलता एउटा उच्च अवस्थामा पुगेको अवस्थामा जुन पेरिफेरी थियो त्यो अवस्थाबाट फेरि ब्याक टु काठमाडौँ अनि काठमाडौँमा चाहिँ एउटा अफिस खोल्यो बानेश्वरमा त्यो अफिस चाहिँ दिउँसो चाहिँ अफिस भन्थ्यो राति हामी सुत्नलाई चाहिँ सोफा बनाउँथ्यो त्यो किनभने हामी जम्मा एउटा रुम थियो त्यसैलाई डेराको रूपमा अफिस र कोठा एउटै गरेर सुस्मित ग्रुपको सुस्मित इन्टरनेसनल भन्ने अर्गनाइजेसन चाहिँ त्यसरी हामी काठमाडौँमा सुरुवात गऱ्यौँ हजुर निश्चय पनि निकै रहला त यहाँको चाहिँ जर्नी छ सुनिल म यहाँलाई सोध्न चाहन्छु जस्तो अब यहाँले रेडियोकोबाट चाहिँ टेक्नोलोजीमा आउनुभयो र त्यति बेलाको जुन यहाँको शब्द उद्यमशीलता भन्नुभयो अब अहिले जुन स्टार्टअप चाहिँ वर्ल्ड वाइड अहिले फेमस छ सबैको त्यसको मुभमेन्ट छ होइन नेपालमा त्यो चाहिँ इन्क्युबेटर हुन्छ तपाईँहरू तपाईँको ग्रुपले धेरै यसमा काम गरेर भएको छ स्टार्टअप थिङ्स कस्तो हो यसले कस्तो खाले किसिमको एरियाजमा चाहिँ कुन लेभलसम्मको कुन ग्रासरुटसम्मको आइडियाजहरूलाई यहाँले ब्याकअप गर्नुहुन्छ कुन लेभलको यहाँले फन्डिङ गर्नुहुन्छ या आफ्नै लेभलको मात्रै यहाँ लिनुहुन्छ जुन यहाँहरू हुनुहुन्छ यो लेभलको मात्रै आइडिया लिनुहुन्छ कि यसको बारेमा के भन्नुहोस् न यो चाहिँ खासमा कहिलेकाहीँ मान्छेहरूले गर्दै जाँदाखेरि सिक्दै जाँदाखेरि हुने कुरा रहेछ जब कि 2057 सालमा डक्टर पढ्नको लागि काठमाडौँ आउँदाखेरि चाहिँ 5,000 रुपियाँ दिनुहुने अङ्कल आज पनि हुनुहुन्छ त्यो चाहिँ मेरो लागि सबैभन्दा बाहिरको मान्छेबाट फ्यामिली एन्ड फ्रेन्ड सर्कलभन्दा बाहिर कसैले सपोर्ट गरेको ठुलो एमाउन्ट थियो आज पनि उहाँ कृतज्ञ हुनुहुन्छ त्यसको लागि उहाँको नाम महेन्द्र बहादुर कार्की इन्जिनियर हो हजुर अनि हेर आज पनि हुनुहुन्छ म सधैँभरि अङ्कललाई भेट्दा खुसी लाग्छ अङ्कलले यदि यो टेलिभिजन हेरिराख्नु भएको छ भने अङ्कललाई पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई अनि त्यतिखेर मलाई सपोर्ट गर्नलाई कोही माध्यमबाट जानु पऱ्यो तर त्यस्तै म जस्तै 57 सालको 5,000 रुपियाँ आवश्यकता हुने आज कैयौँ नयाँ आइडिया भएका साथीहरू हुन सक्नुहुन्छ होला नि त तर उहाँहरूलाई जोडिने ठाउँ त छैन ठोकिने ठाउँ त छैन त्यसो भएपछि मैले पाएको दुःखलाई कसरी न्यूनीकरण गरेर यसलाई अरू साथीहरूलाई सहयोग गर्न सकिन्छ भनेर हामीले सोच विकास गऱ्यौँ त्यो सोचको रूपमा अलि बाहिरतिर यदि सिलिकन भ्यालीमा अन्त अन्य कल्चरहरू भने स्टार्टअप कम्युनिटी स्टार्टअप कल्चर त्यसको एउटा इको सिस्टम भनेर भनिया छ हाम्रो देशमा नीति नियम कानुनहरू त्यसरी बनिसकेको अवस्था छैन तैपनि अब कोहीसँग राम्रो नयाँ आइडिया छ अन्डरफुल कन्सेप्ट छ म यसलाई चाहिँ यो स्टेजसम्म पुर्याउन चाहन्छु भनेर भन्नुभयो भनेदेखि हामी त्यसमा म्याक्सिमम् 50 लाख रुपियाँसम्म र मिनिमम 5 लाख रुपियाँको इन्भेस्टमेन्टको एउटा हाम्रो रेन्ज छ त्यो रेन्जमा बसेर उहाँहरूको आइडियामाथि हामीले लगानी गर्छौँ तर हाम्रो स्ट्यान्डर्ड पोलिसी के छ भने त्यसको लागि हाम्रो पहिला डिडिए गरिसकेका हुन्छौँ उहाँको आइडियाको कुन स्टेजमा छ अथवा उहाँले पैसा क्यास फ्लो जेनेरेट गरिसक्ने स्थिति छ भनेदेखि कुन अवस्थामा हुनुहुन्छ अनि त्यो भोलि लिगल एसेट्सहरू हुनसक्छ कि सक्दैन र हामी कुनै पनि कम्पनी चाहिँ 100% बाई आउट गर्दैनौँ 50% मात्रै स्टेक लिन्छौँ म्याक्सिमम् जाँदाखेरि किनभने हामी रन गर्ने हो त्यो कम्पनी अल्टिमेटली जो ड्रिमर हुनुहुन्छ जसको आइडिया हो उहाँहरूले नि त्यसलाई लिड गर्ने हो र हामी पछाडिबाट सपोर्ट गरिरहन्छौँ हजुर सुनिल यहाँले केही समय अगाडि एउटा निकै ठुलो इभेन्ट पनि गर्नुभएको थियो स्टार्टअप सम्बन्धी र यहाँको रेगुलरली यो स्टार्टअप ब्रेकफास्ट विथ एन्टरप्रेनर्सको जुन खाले यहाँको सिरिज छ त्यो पनि चलिरहेको छ होइन यसको चाहिँ फिडब्याक कस्तो छ यसमा चाहिँ जुन युवा उद्यमी उद्यमशीलता भएका व्यक्तिहरू जो केही गर्न चाहनुहुन्छ जो गर्न अघि बढ्न चाहनुहुन्छ उहाँहरूको सहभागिता कस्तो छ एउटा क्लब बी बिजनेस इनोभेसन भन्ने अर्गनाइजेसन छ त्यसमा म एज अ स्ट्राटेजिक एडभाइजर भएर काम गरिरहेको छु त्यसमा चाहिँ हजुरले हेर्दाखेरि चाहिँ के देखिन्छ भने हरेक सोमबार हामी मन्डे मर्निङ कफी क्युरिज भनेर गर्छौँ अनि त्यसमा चाहिँ नयाँ नयाँ साथीहरूले आएर आफ्नो आइडियाहरू राख्नुहुन्छ उहाँहरूको त्यो इन्ट्रान्स उपस्थिति सम्पूर्ण फ्री अफ चार्ज हो
उहाँहरुको आइडिया भन्नुहुन्छ हामी त्यसमा एडिसनल बिजनेस टिप्सहरु शेयर गर्छौं अनि त्यसमध्येमा सिलेक्टेड भएकोहरुलाई चाहिँ अनि ब्रेकफास्ट मिटिङमा बोलाउँछौं ब्रेकफास्ट मिटिङमा चाहिँ अरु इन्भेस्टर्सहरु पनि हुनुहुन्छ हामी जस्तै हामी सँगसँगै अरु साथीहरु हुनुहुन्छ जसलाई चाहिँ त्यही सेक्टरमा इन्ट्रेस्ट लागेको आइडियाहरु हुन सक्छ अनि त्यो आइडियाहरुलाई चाहिँ अब अर्को स्टेजमा पुगिसकेपछि ल ठीक छ अब यो यो आइडियामा चाहिँ हामी इन्भेस्टमेन्ट गर्न रेडी छौं भन्ने कुरा भइसकेपछि अनि हामी ब्रेकफास्ट मिटिङबाट स्क्रिन गर्छौं र थर्ड लेभलमा ड्यू डिलिजेन्स अडिट डीडीए हुन्छ र फोर्थ लेभलमा अनि हामी इन्भेस्टमेन्टको लागि लाग्छौं अनि अनि एभरेज एउटा प्रोसेस गर्दाखेरि तिनदेखि छ महिनाको बिचमा एउटा प्रोजेक्टमा फन्डिङ गर्न सकिन्छ ओके सुशीलजी अब यहाँको जुन प्रोफेसनल जर्नी हेऱ्यो होइन यसमा चाहिँ यस्तो मिक्स कम्बिनेसन विथ कर्म र भाग्यको देखियो राम्रो कर्म गरेर जानुभयो भाग्यले पनि साथ दियो होइन अब एज अ सुशील पोखरेलले चाहिँ यो लेभलमा ल्याउँदाखेरि आफूलाई के ठान्छ भाग्यमै ठान्छ कि कर्मै ठान्छ सम्म त सबभन्दा कठिन प्रश्न होला अहिलेसम्म सुन्नु भएकोमा मेबी दुइटैको ब्लेन्ड हो कि जस्तो लाग्छ उसको त्यो फ्युजन भएर किनभनेदेखि यदि हामीले सही समयमा सही कुरा गर्न नसकेको भएदेखि आज यो स्थितिमा आइपुग्दैनथ्यौँ होला हामी एकदमै एक्स्ट्राअर्डिनरी ट्यालेन्ट भएको कारणले गर्दाखेरि यहाँ आइएको होइन समयले साथ दियो सही समयमा सही कुरा गऱ्यौँ डिसिसन मेकिङमा एकदम राइट डिसिसन भयो त्यसले गर्दाखेरि यो स्ट्याटसमा आइपुगेका हौँ त्यसो हुँदाखेरि अरू साथीहरू पनि जो हुनुहुन्छ उहाँहरूले पनि यसरी सही समयमा सुरु गर्न सक्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ त्यसो हुँदाखेरि म यसलाई ब्लेन्ड भन्न मन पराउँछु हजुर अब यहाँ ट्राभल बिजनेसमा पनि हुन्छ ट्राभल टुर यहाँको कम्पनी छ होइन जस्तो अब नेपालको जुन भौगोलिक एउटा चाहिँ अवस्था छ जुन वातावरण छ एउटा यसलाई चाहिँ कस्तो भने स्पेसल टुरिज्मको लागि चाहिँ बेस्ट प्लेस भनिन्छ वर्ल्ड वाइडले अब यहाँ सबैलाई थाहा छ तपाईँलाई पनि थाहा चाहिँ छ यहाँ चाहिँ अब एउटा चाहिँ प्राकृतिक रूपमै एउटा यो ल्याब जस्तो छ जहाँ चाहिँ तपाईँ गएर एकछिन बस्नु भने तपाईँ आफूसँग कनेक्ट हुनुहुन्छ मेडिटेसन गर्न सक्नुहुन्छ सो मेरो प्रश्न तपाईँलाई के छ भने नेपाल जुन यहाँ टुरिज्म सेक्टरमा त हुनुहुन्छ ट्राभल ट्रेडमा हुनुहुन्छ होइन यो स्पेसल टुरिज्म सम्बन्धी यहाँको प्लानिङ छ कि छैन हामी यसमा काम गरिरहेका छौँ दुईवटा कारण एउटा त बजारको कम्पिटिसनभन्दा भेटभन्दा आफूलाई बाहिर देखाउनुलाई र अर्को देशको आवश्यकता पनि हो यदि तपाईँले हाम्रो देशलाई यदि बाहिरी रूपमा आइडेन्टिफाइड गर्न चाहनुभयो भने तपाईँ बेलायत जाँदाखेरि अथवा अमेरिका जाँदाखेरि हजुरले सबैभन्दा पहिला भन्नुहुन्छ कि गौतम बुद्धको देश माउन्ट एभरेस्टको देश अथवा हिमालय अनि आध्यात्मिक चिन्तनको देश भनेर भन्नुहुन्छ हामी हाम्रो आइडेन्टिफिकेसनै त्यही हो यदि हामीले सबैजनाले गरिरहेको एउटै काम एउटै कर्म गऱ्यौँ भनेदेखि त त्यसमा हाम्रो केही पृथकतापन त भएन त्यस्तो अवस्थामा ट्राभल टु नेपालले चाहिँ स्पेसली टुरिज्म सेक्टर तर टुरिज्म सेक्टरभित्र पनि स्पेसल टुरिज्म जसलाई चाहिँ हामीले प्रमोट गर्नको लागि विभिन्न प्याकेजहरू डेभलप गरिरहेका छौँ विभिन्न अर्गनाइजेसनहरूसँग टाइअप गरिरहेका छौँ जसले चाहिँ हामी एउटा ट्राभल एन्ड टुर मार्फत स्पिरिचुअलिटीलाई कनेक्ट गर्न खोजिरहेको छौँ भने अन्य साथीहरूले त्यसलाई एजुकेसन मार्फत कनेक्ट गर्न खोजिरहनुहुन्छ अनि हामी त्यसमा मिडल एज अ मिडिएटरको रूपमा चाहिँ कनेक्ट भएर काम गरिरहेको छौँ त्यस्तो प्याकेजहरू पनि डेभलप गरिरहेको छौँ हजुर डेफिनेटली तपाईँले केही समय अगाडि मैले पत्र पत्रिकामा पढाएको थिएँ तपाईँले केही यो एउटा अवार्ड पाउनुभएको थियो त्यो फिमेल एन्टरप्रेनरसिप यो महिला उद्यमशीलता व्यावसायिकता सम्बन्धी कार्य गर्नुभएकोमा यहाँले अवार्ड पाउनुभएको थियो होइन र यहाँले यहाँ चाहिँ त्यो विश्वको उत्कृष्ट युवाहरूमध्येबाट पनि युवा उद्यमीको रूपमा चुनिनु भएको थियो त्यो कस्तो खाले कार्यक्रम थियो र त्यसको त्यो रिकग्नाइज त्यो जिम्मेवारी पाइसकेपछि तपाईँलाई अघि बढ्नलाई कतिको प्रेरणा मिल्छ त्यो चाहिँ एसिया अनेस्ट्री अन्टरप्रेनरसिप अवार्ड थियो मलेसियन गभर्मेन्टले दिएको मलेसियाको सरकारबाट त्यो चाहिँ 9 देशका मान्छेहरू र अल एसियामा 19 देशका मान्छेहरूले भाग लिनुभएको थियो अथवा स्टार्टअपहरूले भाग लिनुभएको थियो त्यसले चाहिँ थप जिम्मेवारी भयो त्यो टाइटल जुन आफैमा थियो एसिया अनेस्ट्री अन्टरप्रेनरसिप अवार्ड नेपालको कन्टेस्टमा व्यवसायिक गर्दाखेरि चाहिँ अनेस्टी भनि नै रहँदैन भनेर हामीले कुराहरू आइरहेका हुन्छन् बाहिर कुराहरू आइरहेका हुन्छन् भने त्यसलाई मेन्टेन गर्न सक्नु पऱ्यो अनि त्यसले चाहिँ थप जिम्मेवार महसुस गराएको छ हामी त्यही अनुसार काम गरिरहेको छौँ वुमन अन्टरप्रेनरसिपको सेक्टरमा पनि मकवानपुरमा विभिन्न कम्युनिटीमा गएर उहाँहरूको उद्यमशीलताको लागि के गर्न सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ उहाँहरूको लागि सपोर्ट गर्ने कामहरू गरिरहेको छौँ हाम्रो आफ्नै अर्गनाइजेसनभित्र पनि त्यो स्ट्रक्चरमा डेभलपमेन्ट गर्नलाई काम गरिरहेको छौँ त्यही भएर चाहिँ यो अवार्डबाट रिकग्नाइज गरिरहेको थियो त्यो चाहिँ जीवनको खुसीको क्षण थियो हजुर यत्रो समयसम्म काम गऱ्यो अनि त्यो रिवार्ड्स हुन्छ नि हजुर यहाँलाई हाम्रो एबिसीको न्युजको तर्फबाट पनि धेरै धेरै बधाई थ्याङ्क यू न्युजकोबाट दिन पाए पनि यहाँलाई अहिले अहिले पनि यहाँलाई दिन्छौँ हामी सुशीलजी अब यो यहाँलाई मेरो अर्को प्रश्न के छ भने जस्तो यहाँले यतिका वर्षदेखि जुन काम गरिरहनु भएको छ होइन 57 सालमा यहाँ चाहिँ डक्टर बन्न काठमाडौँ आउनुभयो र त्यो बाटो मोडियो बाटो फेरियो लक्ष्य फेरियो अब तपाईँ त्यो एरियामा त हुन्न त तपाईँको के छ प्लान हस्पिटल बिजनेसमा अथवा हस्पिटल खोल्ने बिजनेसमा फार्मास्युटिकल सम्बन्धी अथवा अरू केमा छ तपाईँको यो यतापट्टिको एरियामा पनि तपाईँहरूको कुनै प्लानिङ छ कि छैन छ हामीसँग सुस्मित ग्रुप अफ अर्गनाइजेसनभित्र चाहिँ अहिले सुस्मित इन्टरनेसनल सुस्मित मेडिको कन्सर्न सुस्मित इनर्जी अनि हेर त्यसपछि यसले इन्भेस्ट गरेको अरू हाइड्रो भिलेज सेवा हाइड्रो विभिन्न सेक्टरमा हामी काम गरिरहेका छौँ
Mostly, I'm in medical sector, technology side, my camera hands, so hospital related technology, or Juna Sekta Posa, the software, or the hardware, or the Dutiko, see Nepal co representation gather, or even a BDC company or co, Protitin to Gornigori, hospitality go like China, equipment for my camera has home. In future, see Nepalma, Swasta, Rasi Chako Chatra, Egdami, strong, sir, on a half sector answer. I mean, this small guy, nobody when you could own dinner. If you have already born a second, only people possibly got no bursa. They were already born of like many sectors, just somewhere on bursa selection. Also, young time and again, a program by and it is Swastra Sichakura and Bakosara. You have a very good track record. You Ramro Academic Level Line China. Afema, about Philippine Afema, and Miss Gunny Bella Bolland, Sujile. So Afe Arupa already, or we get up on Kalagi, or Aru. Planning, I mean, a master's circle no way, PhD, or Kuni area of the plan section. Malakis to take a PhD and a doctoral degree, Chiro or Senator Mirjiban is so secure. Malak no Ramru Pisabaka, the Ramru University Porte, when it's really like court lie. The Munma Pinsuns and it to lie as a exactly the officer for him, Mala Harvard University, Ottawa Stanford, or executive course or Goni Rorsa. Jale Bisoka leadership development, Makosari Bumigani Ragodorisha, and here leadership, let's say, Desco development, Makaka Kosari impact on Sogorisha, Banigurasi, Mala Signe Rorsa, Tuchi, this one was Sunday where he took so scholarship or I live only apply Gorias as a good in my. अनि कामहरु अगाडि बढाइराछु त्यसको लागि धेरै धेरै यहाँले शुभकामना सुहिल जी अब यहाँको यहाँ बिजनेस गर्नुहुन्छ कम्पिटिसनमा कठोर छ होला यहाँले निकै चुनौतीको सामना पनि गर्नुपर्छ होला हैन तपाईको अर्को एउटा पर्सनालिटी पनि छ तपाई आफ्नो कम्पिटिटरलाई पनि बिजनेसको ट्रिक्स सिकाउनुहुन्छ तपाई सबैलाई टाइम दिन सक्नुहुन्छ सबैसँग बसेर कुरा गर्नुहुन्छ आफ्नो बिजनेस हुँदाहुँदै पनि अरुको बिजनेसको लागि तपाईले धेरै धेरै नै सहयोग गर्नुहुन्छ भनेर तपाईको सरकारबाट हामीलाई चाहिँ फीडब्याक आउँछ के अब एज अ सुशीलले त्यस्तो गर्दाखेरि सुशीललाई कस्तो महसुस हुन्छ आफ्नो बिजनेसको हुँदाहुँदै अरुलाई आफ्नै कम्पिटिटरलाई ग्रुम अप गर्ने अथवा यो खाले किसिमको चाहिँ तपाईलाई त्यो त्यो खाले इन्लाइटमेन्ट कसरी आयो तपाईलाई Enlightenment, I know that as well. I'll be honest, someone that will say, Biswas was also like so. And if you're mafully competition, you go some gorilla, so when you go personally, Banda Heresi, Malak, the Nigamero, Jam, grooming gorilla, so then your competition, so competition, so in more vitrisa, book pony more vitrisa, can I give more June achievement, Kolagi, Agadi body rahasson, success Kolagi, Agad, both are rahasson, Jivan like divide gorilla in the press gorilla, so to mafully gendered gorilla ground time. And this one, the Heresi. त्यसो गर्दा चाहिँ बरु सुखी खुशी प्राप्त हुन्छ जुन खुशीले चाहिँ फेरि तपाई अगाडि बढ्नलाई तपाईको आफ्नो सेल्फ कम्पिटिसन्स को लागि चाहिँ अगाडि बढ्नलाई सहयोग गर्छ जस्तो सयौं स्टार्टअप साथीहरु जो अहिले अगाडि बढिरहनु भएको छ उहाँहरुलाई हामीले सपोर्ट गर्दा गर्दै भोलि हामी भन्दा धेरै फाइनान्शियली छलाङ गरिसक्नु मारि सक्नु भएको हुन सक्छ आर्थिक रूपमा उहाँहरुको व्यक्तिगत क्षमतामा तर पनि उहाँहरु कहिले कम्पिटिटरै हैन किनभने उहाँहरुको सफलतासँग हाम्रो खुशी पनि त जोडिया छ आज तपाई टेलिभिजनमा ल्याएर हामी जस्तो कयौं कर्पोरेट आइकनहरुलाई प्रमोट गरिराख्नु भएको छ उहाँहरुलाई अगाडि बढाउनलाई प्रोत्साहन दिइराख्नु भएको छ तपाईसँग खुशी छैन र के तपाई हामीसँग तपाई र हाम्रो बीचमा कम्पिटिसन छ त Definitely, you Ramar Paru Yale Bonova and Sully. About you Yala or Kotiske, my continued question, sir. Did he be doing so the way? Tobey, so maybe you'll stop on Kosiri or so. Edimale, non active one. I'm your swimmer till a person should do when they sub on that cusion, it's my own on Tola. I know. Thermala swim lab on the heresy. आफ्नो पारिवारिक रूपमा आफ्नो समय जुन बालबच्चाको लागि जुन बिदाको दिनहरू हुन्छ उनीहरूलाई बिताएर बाँकी रहेको समय चाहिँ मैले डिफरेंट क्याटेगोरीको रूपमा छुटाइराखन्छु जस्तो राति 8 देखि 12 बजेसम्म म शेयर मार्केटको बारेमा अपडेट भएर सधैँभरि काम गरिराखन्छु दिउँसो चाहिँ प्राय समय स्टार्टअप कम्युनिटीहरूसँग छलफल डिस्कसन नयाँ आइडियाहरू के छ उहाँहरूको लागि लगाइराखन्छु र सबभन्दा ठुलो कुरा हाम्रो अर्गनाइजेसनभित्र एउटा मेकानिजम छ त्यसो भएपछि त्यति थियो धेरै समय आफै इन्भोल्भ भइराख्नु पर्दैन किनभने फाइनान्स डिपार्टमेन्टले फाइनान्सर छ एडमिनले एडमिनियर छ अनि एचआरको एचआर भयो त्यसपछि हामी त्यसमा इन्भोल्भ हुन आवश्यक भएन अनि फेरि आजको जमाना त रिमोट टेक्नोलोजी बेस्ड छ अनि हजुरलाई के भयो भन्ने कुरा मोबाइल एप्लिकेसन अथवा आफ्नो अफिसको सफ्टवेयरबाट तपाईँले हेर्न सक्नुहुन्छ अनि त्यही भएर मलाई लाग्दैन कि समय आफैमा त्यति धेरै व्यवस्था पनि गर्न नसक्ने अवस्था पुगेको छैन अझै धेरै साथीहरू आइदिएको हुन्थ्यो अझै धेरै सेक्टरमा इन्भेस्ट गर्न पाइए हुन्थ्यो र योभन्दा अझ बढी बढी बिजी हुन पाएँ भनेदेखि अझै धेरै कुरा सिक्न पाइन्थ्यो कि जस्तो लाग्छ हजुर सुशील जी अब यहाँले जो टेक्नोलोजी कुरा गर्नुभयो यहाँको टेक्नोलोजीको कम्पनी पनि छ होइन त्यसले कुन कुन एरियामा यो आइटीमा कुन कुन एरियामा काम गर्दछ मोस्टली हामी रेडियो र टेलिभिजन जहाँ अहिले हामी छौँ जसरी कुरा गरिरहेको छौँ यसको टेक्नोलोजी साइडमा जस्तो आरएफ भन्छ रेडियो फ्रिक्वेन्सी
जुन चाहिँ एन्टिना ट्रान्समिसन सिस्टमहरूसँग सम्बन्धित हुन्छ यसको लागि काम गरिरहेको छौँ. हामी नेपालमा मात्रै सीमित छैनौँ, अहिले हामी बङ्गलादेश, म्यानमार, लाओस र भुटान र नर्थ पार्ट अफ इन्डिया चाहिँ हाम्रो टेरिटरीभित्र पर्छ. हामी कसरी काम गर्छौँ भन्दा जस्तो ब्रिटिस कम्पनी, अमेरिकन कम्पनी, इटालियन कम्पनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ रिजनल डिस्ट्रिब्युटर अथवा मास्टर डिस्ट्रिब्युटर रूपमा काम गरिरहेको छौँ. अनि त्यसपछि त्यो सेक्टरमा हरेक ठाउँमा हाम्रो अफिस छ लोकल पार्टनरसँग मिलेर अनि त्यहाँ प्रमोट गरिरहन्छ. हेडक्वार्टर चाहिँ आजसम्म काठमाडौँमै छ. ओके. अनि यहाँबाट चाहिँ अनि हामी विभिन्न सेक्टरमा डिभाइड भएर काम गरिरहन्छौँ. यो जुन यहाँले स्टार्टअप इन्क्युबेटरको रूपमा कुरा गर्नुभयो र यहाँको जुन प्यासन यहाँले फेरि दिनमा चाहिँ त्यतैपट्टि काम गर्ने भन्ने मौकाको लागि चाहिँ प्लानिङ गर्नुभयो होइन. त मोस्टली के तपाईँहरू जस्तो जुन उद्यमशीलताको काम गर्ने व्यक्तिहरूलाई चाहिँ एउटा सानो गुनासो के छ भने हाम्रो गाउँ सहरमा जुन हेर्नु भएको छ हाम्रो दर्शकबिनहरू उहाँहरूले के ठान्नुहुन्छ भने स्टार्टअप भनेपछि यो अलिकति ठुलै कुरा, फाइभ स्टारमा प्रोग्रामहरू हुन्छन्, त्यहाँ गएर प्रेजेन्टेसन दिनुपर्छ, त्यो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने अलिक हच्किने एउटा चाहिँ वातावरण उहाँको देखिएको छ कि यसलाई अलिकति लोकलाइज गरेर नेपाली शैलीमा नेपाली तरिकामा अथवा मोफसलमै गएर त्यो स्टार्टअपका प्रोग्रामहरू गर्न सक्ने प्लानिङ तपाईँहरू के छ? ठ्याक्कै हामीसँग चाहिँ अहिले हजुरले भन्नुहोस् त्यस्तो प्लानै गरेर अगाडि बढिसकेका छैनौँ. यसको लागि चाहिँ उद्योग वाणिज्य महासङ्घको नेपाली युथ अन्टरप्रेनर फोरमहरू छ जसको सबै ठाउँमा अर्गनाइजेसनहरू छन्, अनि त्यसरी उद्योग मन्त्रालय अन्तर्गतको पनि स्टार्टअप कम्युनिटीको एउटा युनिट खडा भएको छ, त्यहाँबाट पनि अगाडि बढ्न सकिन्छ. तर हामीलाई चाहिँ फाइभ स्टारमै गर्नुपर्ने अथवा ब्रेकफास्ट विथ इन्भेस्टर्स भनेर गर्नुपर्ने कारण चाहिँ के हो भनेदेखि त्यहाँ आउने टार्गेट ग्रुप्स नै फरक छ हजुरले भन्दाखेरि चाहिँ. जस्तो अब आइटीलाई गऱ्यो भनेदेखि सम्भवतः ग्रामीण क्षेत्रमा हामीले चाहिँ कसरी सुन्तलाको खेती राम्रोसँग गर्न सकिन्छ, त्यसमा नयाँ टेक्नोलोजी के लिएर आउन सकिन्छ अथवा अन्य कुराहरू के हुन सक्छन् ग्रामीण कृषिसँग सम्बन्धित कुराहरू, त्यो राम्रो कुरा होला स्टार्टअप कम्युनिटीमा. तर यदि हामी काठमाडौँ बेस भएर आइटीसँग कुरा गर्दैछौँ, साइबर सेक्युरिटीको बारेमा कुरा गर्दैछौँ, ब्याङ्कमा थ्रेड भइरहेछ भन्ने कुरा गर्दैछौँ भने त फेरि त्यसलाई पनि त्यही अनुसारको टार्गेट ग्रुप त मिलाउनु पऱ्यो. यदि हामीले हजुरले अहिले भने जस्तै हामी रोल्पामा गएर यहाँको ब्याङ्किङ सेक्टरमा थ्रेड के छ भनेर एनालाइसिस गरेर त्यहाँको स्टार्टअपहरूको के विचार छ भन्यो भने त त्यो त अनप्रोडक्टिभ भयो नि त. होइन, त्यो त त्यो भने तपाईँको मेरो विचारमा स्टार्टअप चाहिँ के छ भने उहाँहरूसँग लिने हो नि तपाईँहरूले. हजुर, तपाईँले लिएर जाने भने होला नि. सो उहाँहरू रोल्पामा तपाईँ जानुभयो भने रोल्पाको एथनिक के छ, उहाँको एउटा अर्ग्यानिक आइडियाजहरू होला नि. त्यो आइडियाजहरू तपाईँलाई गर्नको लागि तपाईँहरू या त भोकल बन्नुपर्ने जस्तो लाग्छ मलाई, या तपाईँले प्लेटफर्म दिनुपर्ने जस्तो लाग्छ क्या मलाई. हाम्रो इच्छा चाहिँ प्लेटफर्म दिने हो. कहिलेकाहीँ चाहिँ तपाईँले भने जस्तै जस्तो एबिसी टेलिभिजनमा त्यस्ता खालको आइडियाहरू, अब कर्पोरेट आइकन तपाईँले चलाइराख्नु भएको छ, सम्भवतः नेपाल अति राज्यभरिबाट खतरा 20 आइडियाहरू कर्पोरेट आइकनले सेलेक्ट गरेर ल्याइदियो भनेदेखि हामी पाँच सातजना इन्भेस्टर भएर त्यो आइडियामाथि लगानी गर्थ्यौँ नि, बरु हामी किन सहकार्य गर्न सक्दैन. हस्, यसको लागि यहाँलाई धेरै धन्यवाद. आजको कार्यक्रमको निर्देश समय सक्यो सुशीलजी. अब यहाँसँग सानो छोटो समयमा धेरै कुरा गर्न सकिनँ, यहाँलाई हामी बेला बेला फेरि पनि बोलाउँछौँ. यहाँको व्यस्त समयमा फेरि झिएर आउनुहोला. यहाँलाई धेरै धेरै शुभकामना. हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद. म लास्ट एउटा कुरा चाहिँ, यदि तपाईँहरू स्टार्टअप कम्युनिटीहरूलाई तपाईँहरूसँग आइडिया छ, सोच छ, तर आर्थिक रूपमा तपाईँ सक्षम हुनुहुन्न भने अब लाग्दैन कि हामी 10-20 वर्ष पहिला जस्तो पैसै नभएको कारणले गर्दा हाम्रो आइडिया मर्छ जस्तो लाग्दैन. त्यसको लागि हामी टेलिभिजन, मिडिया, विभिन्न सञ्चार क्षेत्रहरू सबैजना सँगसँगै सहकार्य गरेर तपाईँको त्यो आइडियालाई फुटाउनुहोस्, अगाडि बढाउनुहोस्. हामी आर्थिक रूपमा सँगसँगै सहकार्य गर्नलाई तयार छौँ र यहाँको समयको लागि धेरै धेरै धन्यवाद. आजको कार्यक्रमबाट म महेश राणा बिदा दिनुहोस्. नमस्ते.